सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषय वस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषय वस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी खेल क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी तथा टेक्वान्डो इन्डियाका प्रमुख हुनुहुन्छ, उहाँ कोच हुनुहुन्छ प्रकाश जयगढी, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। भिडियो लाइभ जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला यो कार्यक्रमलाई। तपाईँले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल .com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ विश्वभरबाट। त्यसै गरी हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ। हामीसँग जोडिसक्नु भएको छ प्रकाश जयगढीजी, उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ। प्रकाश जयगढीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जयसीको साथमा। तपाईँ नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी हुनुहुन्छ, त्यसै गरी टेक्वान्डो इन्डियाको हेड कोच हुनुहुन्छ प्रकाश जयगढीजी, अहिले कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ अहिले? इन्डियाको गोवामा हुनुहुन्छ। तपाईँ टेक्वान्डो इन्डियाको हेड कोच हुनुहुन्छ होइन, नेपाली मूलको हुनुहुन्छ, कैलाली टिकापुरको हुनुहुन्छ, र तपाईँले खेल क्षेत्रमा जसरी फट्को मार्दै भारतमा एउटा स्थापित हुन सफल हुनुभएको छ, टेक्वान्डो खेलको समग्र अवस्था के छ भारतमा? धेरै राम्रो छ सर, अहिले पहिलाको भन्दा धेरै राम्रो छ सर। तर तपाईँ नेपाली होइन, भारतको पक्षबाट तपाईँ खेल खेल्नुहुन्छ होइन, तर तपाईँ नेपाली हुँदा हुँदै भारतमा गएर खेल किन खेल्नुभयो, नेपालमा किन खेल खेल्न सक्नु भएन प्रकाश जयगढीजी? सर मलाई यहाँ खेल्नको केही आफ्नै सायद भनौँ कि प्रब्लम छ भनौँ या फेरि केही छ भनौँ, केही रिजन छ सर आफ्नै तर्फबाट सर, त्यही भनेर म इन्डियाबाट खेल्दैछु। सायद केही दिनमै सायद अब नेपालबाट खेल्ने हो सर एकचोटि गर्नुभन्दा पहिला। जस्तो अब तपाईँले होइन भारतको पक्षबाट खेलेर होइन भारतबाट खेलेर थुप्रै मेडालिस्ट जित्न सफल हुनुभएको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त खेलाडी हुनुहुन्छ तपाईँ होइन, तपाईँ भनेको नेपालको सानो हामी सम्मान गर्छौँ, तर तपाईँले आफ्नो देशको लागि खेल्न किन सक्नु भएन होइन, भारतको लागि तपाईँले खेलिरहँदा तपाईँले नेपालबाट खेलेको भए नेपाललाई चिनाउनु हुन्थ्यो नि त विश्वमा प्रकाश जयगढीजी। हजुर हजुर, सायद त्यो सर मेरो गभर्मेन्टको कमी कमजोरी भनौँ या फेरि मेरो देशको कमी कमजोरी भनौँ या फेरि मेरै कमजोरी भनौँ, मैले त्यो एक्ज्याक्टली मैले बुझ्न सकेन। सायद मेरो देशमा त्यस्तो फेसिलिटी हुन्थ्यो भने सायद म आज त्यो देशबाट अरूको लागि खेल्ने मलाई यो दिन आउने थिएन होला सायद। अहिलेसम्म कति खेल खेल्नुभयो तपाईँले अन्तर्राष्ट्रिय स्तरमा होइन राष्ट्रिय स्तरमा, कतिवटा गेमहरू जित्नु भएको छ प्रकाशजी? सर काउन्टलेस छ, मैले त सायद काउन्ट नै गर्न सक्दिनँ सर, इन्टरनेसनल र नेसनल मेरो 92 गोल्ड मेडल छ सर। 92 गोल्ड मेडलिस्ट प्राप्त गर्नुभएको छ यहाँले होइन? हजुर सर। भारतमा खेलाडीहरूको अवस्था के छ खासमा होइन, तपाईँ नेपाली मूलको हुनुहुन्छ तर भारतबाट तपाईँले खेल खेलिरहँदा भारत सरकारले खेलाडीहरूलाई हेर्ने दृष्टिकोण के छ? खेलाडीहरूलाई हेर्ने दृष्टिकोण सर पहिलाको जस्तो त छैन सर, धेरै राम्रो छ अहिले, तर मैले आफ्नो एक छुट्टै पहिचान बनाएको छु सर यहाँ। मैले भलिबल सेलिब्रेटीदेखि लिएर सबै मैले फुटबल प्लेयरदेखि लिएर एफसी गोवाको फुटबल प्लेयरदेखि लिएर इन्डियन आर्मीदेखि लिएर मैले सबैलाई ट्रेन गरिरहेको छु सर, मेरो राम्रो छ सर, अरू जस्तो छैन, मैले एक स्ट्याब्लिस भएको छु सर, पहिलाको भन्दा धेरै राम्रो छ सर, मेरो अरूको भन्दा इन्डियामा मेरो चाहिँ धेरै राम्रो छ सर। राम्रो छ त्यसो भए होइन, खेल क्षेत्रमा जे होस् यहाँले राम्रो फट्को मार्न सफल हुनुभएको छ। तपाईँलाई लाग्दैन भारतबाट तपाईँले यो खेल खेलिरहँदा होइन आफ्नै देशबाट खेल्न पाएको भए हुन्थ्यो जस्तो कहिलेकाहीँ अनुभूति हुन्छ कि हुँदैन, नेपालबाटै खेल्न पाएको भए हुन्थ्यो जस्तो अनुभूति तपाईँमा हुन्छ कि हुँदैन? डेफिनेटली सर लाग्छ, किन लाग्दैन सर, आफ्नो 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 घर छोडेर अर्को घरमा खाना खाना कसैलाई पनि रहर लाग्दैन सर, लाग्दैन सर, म
मलाई पनि लाग्छ सर कि म मेरो देशबाट खेल्न पाएको भए सायद मेरो नसिबमा थिएन कि म मेरो देशबाट खेलु भनेर, त्यही भएर सायद म यहाँ इन्डियाबाट खेलेर होला सर। सर अब तपाईँसँग हामीले कुराकानी गरिरहँदा होइन, तपाईँले सबै नेपालको खेल क्षेत्रलाई पनि नजिकबाट निहाल्नु भएको छ होइन, नेपालमा खेल क्षेत्रको सम्भावना कतिको देख्नुहुन्छ समग्र हिसाबमा, टेक्वान्डोदेखि क्रिकेटदेखि फुटबलदेखि हरेक खेललाई नेपालमा भइरहने गतिविधिलाई, खेल क्षेत्रमा हुने गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ? प्रकाश जयगढीजी खगेन्द्र जयसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब। यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। हजुर सर, हजुरको कार्यक्रमको बारेमा मैले धेरै सुनेको छु सर, माई दिस इज माई सेकेन्ड इन्टरभ्यू विथ यु सर। नेपालको सर पहिलाको भन्दा धेरै राम्रो छ। अहिले रिसेन्ट जो नेपालमा साउथ एसियन च्याम्पियनसिप अर्गनाइज गरेको नेपाल गभर्मेन्टले, त्यो धेरै राम्रो थियो सर, रेकर्ड पनि धेरै राम्रो थियो अनि पहिलाको भन्दा रिजल्ट पनि धेरै राम्रो थियो। मलाई लाग्छ कि गभर्मेन्टले सपोर्ट गर्यो भने नेपालको हर गली गलीमा सर धेरै प्लेयर छ सर, एकदम 101 प्लेयर छ त्यो सर, बिना सपोर्टको सर कोही पनि अगाडि बढ्दैन। अनि नेपाल गभर्मेन्टले सपोर्ट गर्नै पर्छ, देश यदि चिनाउने हो भनेपछि खेलाडीको सीमा अरू कोही पनि चिनाउन सक्दैन सर। खेल क्षेत्रबाट नेपाललाई चिनाउन सकिने सम्भावना छ होइन, नेपालमा राम्रो सम्भावना बोकेका खेलाडीहरू त्यसो भए छन्, खेलाडी बोक्यो राष्ट्रका गहना हुन्, पहिचान हुन्, खेलाडीलाई सम्मान राष्ट्रले गर्न सक्नु पर्यो भन्ने यहाँको भनाइ। धेरै छन् सर, एक दुई मात्र होइन, नेपालमा धेरै एकदम खेलाडी छन्। हजुर सर, धेरै छ नेपालमा खेलाडीहरू, राम्रो राम्रो छन्, नराम्रो होइन, किन भनेपछि खेल भनेको नेपालको हर नेपालीको पास छ सर यो, त्यही भनेर कुनै पनि यहाँ मैले पुरा वर्ल्डको प्लेयरहरू देखेको छु सर, त्यो प्लेयर मात्र हेर्नु सर तपाईँ, उनीहरूमा आग छ सर, एउटा जुनुन छ, जोस जुनुन छ सर तिनीहरूलाई केही गर्ने भन्ने। नेपाल चिनिने हो भनेपछि सर नेपालको नाम, नेपाल त अलि फेमस नो डाउट, त्यति राम्रो हाम्रो कन्ट्री छ, तर नेपाललाई स्पोर्ट्सको उसमा गभर्मेन्टले सपोर्ट गर्नपर्छ। अनि थुप्रै नानीहरू नेपाल छोडेर इन्डिया आएको छ खेल्नको लागि सर, सिक्नको लागि केही गर्छु भनेर, क्रिकेटबाट हेर्नुहोस् तपाईँ, यहाँबाट नेपाल जान्छन्, ताइक्वान्डोमा पनि छन्, हर फिल्डमा छन् सर, धेरै मान्छेहरू इन्डिया आउँछन्, किनभने इन्डियाको इन्डिया नजिक्दाखेरि सायद धेरै मान्छेहरू यहाँ छन्, मसँग थुप्रै छन् नेपालदेखि आएको छ ट्रेनिङ गर्नको लागि। अनि ट्रेनिङ मैले फेरि कुनै पनि हाम्रो नेपालीहरूलाई फिस चार्ज गर्दैन, मैले फ्रीमा सिकाउँछु हाम्रो नेपालीहरूलाई, धेरै अगाडि बढेको छ नेपालीहरू यहाँ पनि, नेपालीहरू पनि थुप्रै छन् भारतमा खेल क्षेत्रमा होइन। हजुर सर, म्याक्सिमम सर, म्याक्सिमम भन्न सकिन्छ सर, नेपाल सायद जति नेपालबाट खेल्दैन त्योभन्दा धेरै चाहिँ इन्डियाबाट खेल्छ होला नेपालीहरू चाहिँ, बाध्यताले परिस्थितिले गर्दा अर्को देशबाट खेल्नुपर्ने अवस्था छ नेपालीहरूको होइन, नेपालमा खेलाडीहरूको नेपाल सरकारले सही सम्मान गर्न सकेन, खेल क्षेत्रलाई प्राथमिकता दिन सकेन सरकारले। एक्ज्याक्टली सर, एक्ज्याक्ट सर, एक्ज्याक्टली, धेरै गर्न बाँकी छ सर, नेपाली कुनै पनि फुटबल हेर्नुहोस् तपाईँ, भलिबल हेर्नुहोस्, कुनै पनि हिस्ट्री उठाएर हेर्नु सर, कमनवेल्थको हिस्ट्री उठाएर हेर्नु सर, फर्स्ट नेपालीले इन्डियालाई गोल्ड मेडल दिलाएको सर, नेपालीले नै दिलाएको इन्डियालाई फर्स्ट गोल्ड मेडल कमनवेल्थमा, त्यस्तै धेरै छ सर, सुनिल छेत्री हेर्नु, अनि क्रिकेट क्रिकेटमा पनि धेरै छ तर त्यति माथि सकेको छैन, धेरै छ सर इन्डियामा, काफी काफी छ सर। तपाईँसँग कुराकानी गरिरहँदा होइन, तपाईँलाई के लाग्छ नेपाल सरकारले खेलाडीहरूको लागि के गरिदिएको भए हुन्थ्यो? तपाईँ होइन भारतको पक्षबाट खेलिराख्नु भएको छ, नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी हुनुहुन्छ र टेक्वान्डो इन्डियाको हेड कोच पनि हुनुहुन्छ प्रकाश जयगढजी होइन, नेपाल सरकारले होइन खेलाडीहरूको लागि के गरिदिएको भए हुन्थ्यो? आज हामी खेल क्षेत्रको बारेमा तपाईँसँग सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गरिरहँदा खेलाडी र समग्र खेल क्षेत्रको लागि अहिलेको सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? प्रकाश जयगढजी, कुनै पनि खेलाडी पैदा गर्ने हो भनेपछि सर 20 सालको 22 सालको बच्चाहरूलाई यङहरूलाई ट्रेन गरेर फाइदा छैन सर। हजुर, यो मेरो पर्सनल भ्यू हो सर। हजुर, त्यो यदि स्टार्ट गर्ने हो भने 5 साल पछिको देख्नु पर्छ, अहिलेको अहिलेसम्म 2 महिनापछि, 4 महिनापछि, 1 सालपछि च्याम्पियनसिप छ, अहिले तयार गरेर फाइदा छैन सर। यदि यो नेपालमा प्लेयर बनाउने हो भने नेपालको नाम रोसन गर्ने हो भनेपछि एउ अनि स्कुल स्टार्ट गयो, 5 सालको स्टार्ट गयो भनेपछि 5 सालदेखि हर स्कुलमा एउटा सब्जेक्ट चाहिँ स्पोर्ट्समा चुज गर्नै पर्छ, अनि बच्चाहरूलाई स्पोर्ट्स कुनै पनि हर बच्चालाई स्कुलदेखि स्टार्ट गर्नुपर्छ, कम्पलसरी गर्नुपर्छ, तब मात्र स्पोर्ट्स अगाडि बढ्न सक्छ सर, होइन भनेपछि
स्पोर्ट्स अगाडि बढ्न बहुत गाह्रो छ सर यो दिनमा। नेपालका नेताहरूले भाषण गर्छन्, काम गर्दैनन्, होइन? हामी यस्तो गर्छौँ उस्तो गर्छौँ सारा गर्छौँ भनेर भाषण धेरै गर्ने, सिन्को पनि नबाच्ने प्रवृत्ति भयो नेपालमा। खेल क्षेत्रमा खेलाडीहरूको सम्मान हुन सकेन। त्यो त सर हर देश सायद नेता गर्ने पनि सर त्यस्तै गर्छन् सर। इन्डिया पनि चल तलाई जितेर मेरो तरफ से 10 लाख हो भने चेकमा साइनसम्म गरेर दिएको छ, तर त्यो चेक हाल्यो भने हुन्छ। यस्तो यस्तो दिन देखेको छ सर, एनभलपमा पैसा हाल्यो मैले सुनेको मेरो साथीले भएको थियो। बक्सिङको एउटा प्लेयरले नेसनल च्याम्पियनसिप जित्दा उसले नेसनल गोल्ड मेडल ल्यायो अनि एनभलपमा घर हेर्दा फेसिलिट गर्यो कि ऊ भनेर जित्यो भनेर, तर घर आएर फेरि हेर्दाखेरि चाहिँ उसको मतलब सोचोस् नेसनल एउटा च्याम्पियनसिप जितेर अने गोल्ड मेडल ल्यायो भने नेसनलमा अनि 300 रुपिस 300 रुपियाँ सर के हुन्छ सर, लाज लाज सर एकदम बदनाम हो सर। जस्तो अब तपाईँसँग कुराकानी गरिरहँदा हामी कार्यक्रमको अन्तिमतिर छौँ प्रकाश जयगढजी, होइन? खेल क्षेत्रको बारेमा हामीले कुराकानी गरिरहँदा, समग्र खेल क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ र अब अन्तिमतिर भइरहँदा तपाईँ नेपालबाट पनि खेल्न चाहनुहुन्छ त्यसो भए, होइन? टेक्वान्डो खेल सर खेल्न भन्दा नि म सिकाउन चाहन्छु सर, मैले धेरै सिकाइसकेँ, हजुर सिकाउन चाहन्छु किनभने मेरो एज अब सायद खेल्ने लायकको छैन। अब सायद म अब खेलाउनु चाहिँ सिकाउनु चाहिँ चाहन्छु, पक्का चाहन्छु। एउटा चाहिँ मलाई यस्तो ड्रिम छ कि सायद म एकचोटि सुदूरपश्चिममा आएर सायद म आफ्नो एउटा एकाडेमी खोल्न चाहन्छु। सुदूरपश्चिममा आएर होइन, एकाडेमी खेलेर खेल क्षेत्रमा धेरै खेलाडीहरू उत्पादन गर्ने यहाँको लक्ष्य उद्देश्य छ, होइन? त्यो सपना यहाँको छ। हजुर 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 हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश जयगढजी? तपाईँ नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी हुनुहुन्छ, टेक्वान्डो इन्डियाको हेड कोच हुनुहुन्छ, होइन? नेपाल सरकारलाई यहाँको भनाइ के छ खेल क्षेत्रको विषयमा, सम्बन्धित निकायलाई? गभर्नमेन्टले एकचोटि सबै स्टेटमा हर स्टेट स्टेटको मुख्यमन्त्री सिएमहरूसँग गएर मिलोस् र एउटा यस्तो मिटिङ रहोस् कि हर स्टेटमा कम्पलसरी गरोस् स्पोर्ट्स, हर स्कुल स्कुलमा स्पोर्ट्स होस्, चाहे कुनै पनि स्पोर्ट्स हो, म यो भन्दैन कि ताइक्वान्डो नै गर्नुहोस्, कुनै पनि स्पोर्ट्स गर्नुहोस्, स्पोर्ट्स कम्पलसरी गर्नुहोस्। मेन्टालिटी पनि फिट हुन्छ अनि फिजिकली पनि फिट हुन्छ नानीहरू अनि पढाइमा पनि धेरै राम्रो हुन्छ स्पोर्ट्स गरेपछि। अनि त्यो अगाडिको 10 साल फेरि हेर्नुहोस् स्पोर्ट्स, आज मैले भनेको कुरा 10 सालपछि कसैले सुन्यो भनेपछि याद राख्ला उनीहरूले कि 10 सालमा नेपाल धेरै अगाडि बढ्ला अनि नेपालमा जति पनि हुनुहुन्छ मलाई माया गरिदिनु हुने र प्रकाश जयगढी भनेर चिनिदिनु हुने, पहिला मेरो नमस्कार छ। तपाईँहरूले मलाई धेरै माया दिनुभएको छ, म इन्डियाबाट खेलिरहेको छु त्यही पनि तपाईँहरूले मलाई त्यति धेरै माया दिनुभएको छ। म यो तपाईँको म ऋणी छु, म यो सायद कहिले पनि चुक्ता गर्न सक्छु। थ्याङ्क यू सो मच, धन्यवाद छ सर, बेस्ट अफ लक। आगामी दिनमा पनि होइन खेलको माध्यमबाट नेपाल र नेपालीलाई चिनाउने प्रयास गर्नुहोस्, यहाँलाई शुभकामना छ। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो प्रकाश जयगढी, नेसनल इन्टरनेसनल गोल्ड मेडालिस्ट खेलाडी तथा टेक्वान्डो इन्डियाका हेड कोच। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै सम्पूर्ण युनिट सहित खकेन्द्र जयसी विदा हुन्छु, नमस्कार।